राजावादीहरूले फेरि तपाईँलाई तारो बनाउला नि? केही गर्दैन राजावादीले मेरो सुझाव छ पार्टी ज्ञानेन्द्र अध्यक्ष भएर आयो भने पार्टी खोलेर बरु हामी सपोर्ट गरौँला। नेपाली जनताको मुड देख्नु भएको छ, क्रान्ति गर्ने मुडमा छ नि किन छैन? नेपाली फाल्दिन्छ यिनीहरूलाई। श्रीलङ्कामा राष्ट्रपति भवन कब्जा गर्ने जनताहरू देख्दा नेपाल श्रीलङ्का बन्दैछ भन्ने थाहा पाउँदै जनताहरू टुलु टुलु हेरेर बसेको तपाईँ पाण्डेहरू आफै कत्लेआम भए होइन, त्यसपछि हाम्रो अधोगति सुरु भयो। होइन भने जनताले लखेट्छन्। प्रष्ट कुरा भेट्न शेरबहादुरले भन्ने पाउँछ आर्जुनले के अर्थ? त्यहाँ गएर पटक पटक गइरहन्छ जाने होला नि, उनको आफ्नो विदेशी विशेष होला, व्यापारिक काममा पनि जान्छ भने औषधि उपचार गर्न पाठै गरेर फ्याँक्नुपर्छ अरे भन्ने सुनेको थिएँ। तिमीहरूको इगोटिजमले मिल्दैनौ भने के छ भने अब आउने चुनावमा शेरबहादुर रामचन्द्र र शेखर कोइरालाले के भन्छ बहुमत ल्याउँछन्। सत्ताको लागि त कमाएर फुलस्टपको लागि कम्युनिस्टहरूको झगडा हामीले देखेनौँ र खड्गौलीले पनि कटु लगाएको छ। त्यहाँ नभएर विपक्षी दल भयो नि कटु त लायो नि, कटु लाएरै हिँडेको छ खड्गौली पनि। काङ्ग्रेस त नाङ्गै छैन नि। काङ्ग्रेस त के भन्छ भने तिमीहरूलाई फुटाउँछु, तिमीहरूलाई 10 टुक्रा बनाउँछु, 10 टुक्रा बनाएपछि मैले बहुमत ल्याउँछु म मन परी गर्छु। 21 सिट चुनाव जितेको पार्टीले तपाईँको अहिले चाहिँ बहुमतको सरकार बनाउनु पाएछ। शेरबहादुरले चाहेको भए बिपी कोइरालाले भूमि सुधार ल्याए 2015 सालमा होइन, गिरिजाप्रसादले ल्याएन ठिक छ होइन। अहिले शेरबहादुरले के गर्नुपर्छ भने शिक्षा र स्वास्थ्य पुरा राष्ट्रियकरण गरिदिए अब 50 वर्ष उसले चुनाव जित्थ्यो नेपाली काङ्ग्रेसले। पुष्पलालको फोटो टाँच्ने हो भने खड्गप्रसाद, पुष्पकमल, माधव नेपालदेखि नेत्र विक्रम चन्द्रसम्म मिल्नपर्छ। चीनले कम्युनिस्टलाई मिल काङ्ग्रेसलाई फुटाऊ भन्दैन कहिले पनि। उनको पिङपङ डिप्लोमेसी हो। चीन र अमेरिकाका त्यसै गरी प्रतिनिधि आएर घर घर गएर भेट्ने भने नेपालमा आगो बल्थ्यो, टायर बल्थ्यो। बल्दैन। किन चीनले भेट्दा चाहिँ किन सामान्य अवस्था होइन? ज्ञानेन्द्रले पार्टी खोलेर आयो भने यिनलाई विस्थापित गर्न सक्छन् भनेपछि ज्ञानेन्द्र राजा भएर फर्किने सम्भावना तपाईँ छैन। मैले देख्दिनँ भारत र चीनले त्यो गर्दैछन् भन्ने गलत कुरा हो। मलाई थाहा छ, मलाई लाग्दैन। दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी आजको चुरो कुरोको यो विशेष अङ्कमा विशेष कुराकानीका साथ उपस्थित भएका छौँ। नेपालको समसामयिक राजनीतिमा भू राजनीतिक असर कस्तो पर्दैछ, जियो पोलिटिक्सको विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। एमसिसी पास गरिसकेपछि अथवा एसपिपी अगाडि बढिसकेपछि जुन किसिमका राजनीतिक तरङ्ग देखिए, एसपिपी रोक्न सरकार बाध्य भयो। मन्त्री परिषदको बैठकबाट एसपिपी रोक्ने निर्णय त गर्यो, गृहमन्त्रीले संसदमा यसको बारेमा जानकारी गराए, तर परराष्ट्र मन्त्रालयले पत्र नपठाएको भनिसकेपछि फेरि एक प्रकारको अन्योलता कायम रह्यो र मान्छेहरूले शेरबहादुर देउवामाथि फेरि आशंका गर्न थाले। कतै शेरबहादुर देउवाले अमेरिका पुगेर एसपिपीमा हस्ताक्षर त गर्ने होइनन्। यही चिन्ताका दौरान चिनिया कम्युनिस्ट पार्टीका अन्तर्राष्ट्रिय विभाग प्रमुख लिउ चियान्चाओ नेपालको 4 दिने भ्रमण पुरा गरेर फर्किसकेका छन्। लिउ चियान्चाओले यहाँ जे भेटघाट गरे त्यसले अनेक किसिमका राजनीतिक अर्थहरू मान्छेहरूले लाइरहेका छन्। नेपाली काङ्ग्रेसले चीनले एउटा भरपर्दो शक्ति खोजिरहेको छ, नेपालमा भरपर्दो शक्ति भेटेको छैन भन्ने निष्कर्ष निकालेको छ भने कम्युनिस्ट पार्टीहरूले पनि कम्युनिस्टहरूको बिचमा चीनले एक प्रकारले विचार मिल्नेहरूका बिचमा एकता चाहेको छ। एउटा सफ्ट किसिमको निर्देशन भनौँ अथवा सफ्ट किसिमको चाहना भनौँ, चीनको चाहना त्यो छ कि नेपालमा तेस्रो शक्ति आएर चीनका विरुद्ध कुनै पनि गतिविधि नगरोस्, हामी नेपालमा कुनै हस्तक्षेप गर्दैनौँ भन्ने चीनको आशय छ भन्ने कुरा बुझिएको छ। वास्तवमा चीनका कम्युनिस्ट पार्टीका अन्तर्राष्ट्रिय विभाग प्रमुख लिउ चियान्चाओको त्यो पदमा नियुक्ति भइसकेपछिको पहिलो नेपाल भ्रमणको सन्देश के हो, अब नेपालको जियो पोलिटिक्समा यसले के असर पार्छ, एसपिपीको बारेमा के हुन्छ, आसन्न शेरबहादुर देउवाको भारत अमेरिका भ्रमण हुन्छ या हुँदैन, प्रचण्ड भोलि मात्रै भारतको भ्रमणमा जान लागेका छन् भाजपाको निमन्त्रणामा, चिनिया कम्युनिस्ट पार्टीका नेता फर्के लगत्तै त्यो भ्रमणको सन्देश के हो, प्रधानमन्त्री पत्नी आर्जु देउवा भारतमै छिन्, के हुँदैछ नेपालमा, यी यावत विषयमा केन्द्रित भएर आज हामी वरिष्ठ वामपन्थी नेता एवं पुष्पलाल अध्ययन समाजका अध्यक्ष लोककृष्ण भट्टराईसँग संवाद गर्दैछौँ। सबभन्दा पहिले म लोककृष्ण भट्टराईलाई चुरो कुरोमा स्वागत गर्छु। यहाँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। धन्यवाद उमेशजी। एउटा अन्तर्वार्ताको भाव मैले पृष्ठभूमिमा भने के कति सही छन् गलत छन् त्यो तपाईँ र मैले मन्थन गरेर छुट्याउँला। नेपालको अहिलेको भू राजनीतिक अवस्था, जियो पोलिटिक्स अवस्था के कस्तो देख्नुहुन्छ? किनभने एमसिसी हामीले व्याख्यात्मक टिप्पणी सहित पास गर्यो, चीनले त्यसमा असन्तुष्टि जनायो, एसपिपी झन्डै हस्ताक्षर भएको थियो, रोकिएको छ।
पत्र त पठाइएको छैन। त्यही दौरान चिनिया कम्युनिस्ट पार्टीका अन्तर्राष्ट्रिय विभाग प्रमुख लिउ च्यान्चाओ 4 दिने नेपाल भ्रमण सकेर फर्केका छन्। यो अवस्थामा तपाईँ एउटा वामपन्थी राजनीतिक विश्लेषक, त्यो पनि वरिष्ठ मदन भण्डारीको सहयात्री सहकर्मी, नेपालको यो अवस्थालाई कसरी निहाल्नु भएको छ? मैले यहाँबाट सुरु गरेँ। अब उमेशजी के छ भन्नुहुन्छ भने चीन भनेको नेपालको चाहिँ नेपाली सभ्यतालाई सम्मान गर्ने राष्ट्र हो र भारत पनि कहिलेकाहीँ किचकिच गर्छ, त्यो छुट्टै कुरा हो। तर भारतका अधिकांश विद्वानहरूले नेपाली सभ्यतालाई रेस्पेक्ट गर्छन्। अहिले तपाईँले भूगोलमा नेपाललाई सानो देख्नुहुन्छ, नेपालमा चाहिँ जुन अहिले सनातन संस्कृति छ, त्यो सनातन संस्कृति चाहिँ नेपाली माटोबाट उब्जिएको संस्कृति हो। इभन अहिले अमेरिकनहरूले नासाले पनि प्रमाणित गरिसक्यो कि यो हिमालयन रिजन नै मानवताको उत्पत्ति हो। अहिले कालीगण्डकीको जुन तपाईँको मुस्ताङदेखि कालीगण्डकी कोरिडोर छ नि, त्यो कोरिडोरमा पहिला समुद्र थियो होइन। भल्क्यानोको उत्पत्तिले त्यहाँ त्यो समुद्र अहिले पनि त्यहाँ शालिग्राम पाउनुको अर्थ शङ्ख पनि पाइन्छ त्यहाँ। अहिले तपाईँ मुस्ताङ जोमसोममा कागबेनीतिर जानुभयो भने होइन हो। यस्तो खालको नेपाली माटो जुन सभ्यताको जननी, जसलाई अहिले अमेरिकाको वैज्ञानिक संस्था नासाले पनि मानवताको उत्पत्ति साउथ एसियाको हिमालयन रिजन, त्यो नेपाल, सम्पूर्ण नेपाल र तपाईँको चाहिँ काश्मीरसम्मको एउटा रिजन पहिलाको नेपालै सभ्यता हो। त्यो हाम्रो सभ्यता तपाईँको चाहिँ यलम्बरको पालामा तपाईँको चाहिँ यमुना नदीसम्म हाम्रो सभ्यता थियो, नेपालको भूगोल थियो। पछि हामीले डिसमेन्टल भएपछि लिच्छवीहरूले चाहिँ हाम्रो तपाईँको चाहिँ गङ्गा नदीसम्म भयो र फेरि डिसमेन्टल भयो, फेरि पृथ्वीनारायण शाहले, बहादुर शाहले फेरि गङ्गा नदीसम्म पुर्याए। टिस्टा काँगडा पनि हाम्रो सम्बन्ध सिमाना भयो। गङ्गा नदी भनेको बनारस लखनऊ सबै हाम्रो हो होइन। त हामीले सुगौली सन्धिमा हार्यौँ। बेग्लै कुरा यहाँका घात प्रतिघात, यहाँको सामन्ती चिन्तन पद्धति, इगोटिस्ट मान्छेहरूको शासनमा शासन जुन भयो, हामीले हारेर अहिले यो नेपाल छ। र नेपाल हुँदाहुँदै पनि गौतम बुद्ध जन्मेको ठाउँ यहीँ हो, शिवको चाहिँ उत्पत्ति भएको ठाउँ पनि यहीँ हो, जन्मेकै भन्दा नि हुन्छ। शिव सभ्यता पनि बुद्ध सभ्यता पनि संसारको, शिव सभ्यता पहिलो सभ्यता, दोस्रो सभ्यता भनेको रामायण, त्यो शिव सभ्यता अन्तर्गत, तेस्रो महाभारत कृष्णको सभ्यता, चौथो बुद्ध सभ्यता, सबै हाम्रै सभ्यता अन्तर्गत पर्छन्। दुईवटा सभ्यता मध्यपूर्वबाट निस्किए होइन। त्यो मध्यपूर्वबाट निस्किएका सभ्यता के हुन् भने एउटा बाइबल सभ्यता, एउटा चाहिँ मोहम्मडन कुरान सभ्यता होइन। त्यसमा दुईटै सभ्यताले शिव सभ्यता इज द जननी अफ मानव सभ्यता भनेकै छ। यस्तो देश हो यो नेपाल। यसलाई चाहिँ संसारका मान्छेहरूले चाहिँ साह्रै ठुलो महत्त्व दिएको माटो हो यो। जस्तो टर्कीको राष्ट्रपति हुनुहुन्छ एर्दोगान, उहाँले त मानव सभ्यताको उत्पत्ति नेपालबाट भएको छ, शिव सभ्यता पहिलो सभ्यता हो। हाम्रो मोहम्मडन सभ्यता भनेको लास्ट सभ्यताको चाहिँ लास्ट सभ्यता होइन, 1490 वर्ष हो होइन मोहम्मडन सभ्यता भएको। शिव सभ्यता भएको त तपाईँको 10,000 15,000 वर्ष हो। त G20 को बैठकमा चाहिँ 21 नेपाल हुनुपर्छ, गरिब देश भएर हुँदैन, सभ्यताको जननी नेपाल हो भनेर एर्दोगानले भनिरहेका छन्, इरानको राष्ट्रपतिले भनिरहेको छ। यस्तो सभ्यता भएको देशमा यहाँको लिडरसिप कस्तो भयो भने प्रो वेस्टर्न भयो। जुन लिडरसिप जसले यहाँको पैसाले यहाँको चाहिँ कर्मचारीलाई पनि किन्यो, यहाँको नेतृत्व वर्गलाई पनि किनिरहेको छ। बुझ्नु भएन के ऊ यहाँको तपाईँले भनेका ती सभ्यताहरू नष्ट पार्न, ध्वस्त पार्न चाहन्छ अथवा केका लागि यहाँको ब्युरोक्रेटहरू र लिडरसिप किन्यो त? चाहन्छ। किन चाहन्छ भने अहिले संसारमा सनातन संस्कृतिको सभ्यता वेद नै यस्तो चिज हो कि जसले तपाईँको चाहिँ विज्ञानको विकास भएको छ। अहिले जर्मनहरूले वेदलाई रिकगनाइज गरिसक्यो। वेस्टर्न कन्ट्रीबाट तपाईँको वेद चाहिँ सबभन्दा पहिलो संसारको इपिक्स हो र त्यो विज्ञानै हो त्यो होइन। त्यहाँ चाहिँ जुन यजुर्वेददेखि 4वटा वेदहरू छन्। अहिले जुन वार साइन्स छ, त्यहाँ धनुर्धारीदेखि लिएर तपाईँको अहिले आणविक हतियारसम्म बनाउने कुराहरू पनि वेदमा छ। तर हामी किन चिन्न सकेनौँ? हो त हामी सकेनौँ त। हाम्रो त के भने हाम्रो संस्कृति नै अर्काको चाकरी गर्ने संस्कृति भयो। किनभने यहाँभन्दा अगाडि पहिला हाम्रा फोर फादरहरूले नगरे होइन, हाम्रा बहादुर शाहले नगरे होइन, पृथ्वीनारायण शाहले नगरे होइन, अमरसिंह थापाले वीर बलभद्र कुँवरले नगरे होइन। जब सुगौली सन्धि भएपछि पाण्डेहरूले चाहिँ थापाहरूलाई कत्लेआम गरे, पाण्डेहरू आफै कत्लेआम भए होइन। त्यसपछि हाम्रो अधोगति सुरु भयो। हुँदा 7 सालपछि त के भयो भने पोलिटिकल पार्टी डेमोक्रेसीको नाममा चुनाव लड्नुपर्ने भयो। चुनाव लड्नलाई पैसा चाहियो,
पैसा कोसँग लिने विदेशीहरूसँग लिने यो खालको परिपाटी दलीय नेतृत्वमा आयो जसले गर्दा हाम्रो चाहिँ सभ्यता र संस्कृतिलाई नष्ट गरिसकेपछि संसारै क्रिस्चियनिटीको चाहिँ विकास हुन्छ भन्ने कुरा चाहिँ अहिले वेस्टर्न कन्ट्री अमेरिकाले सोचिरहेको छ। त्यसैको यहाँ त्यसैको रिपरकसन हो नेपाल। अब तपाईँले पाउनुहोस्, अब म तपाईँलाई सिधै दिन्छु। अहिले के छ भने भारतमा नरेन्द्र मोदीको जुन शासन आएको छ, चीनमा त तपाईँको सी जिनपिङले के भनिसक्यो भने शिव सभ्यता इज फर्स्ट सिभिलाइजेसन इन द वर्ल्ड, द्याट्स वाइ हामी क्रिस्चियन चीनमा पस्न दिन्नौँ। बुद्ध र शिव, लोत्से र ताओ भनेको सबै शिव सभ्यताको जननी हो। त्यसको जननी बुद्ध, लोत्से, ताओ सबैको जननी भनेको चाहिँ शिव हो होइन, शिव सभ्यता हो। त्यो सभ्यताको जननी भनेको नेपाल हो। द्याट्स वाइ हामी नेपालको सोभरेन्टीलाई हामी कसैले यहाँ हस्तक्षेप गर्न दिन्नौँ भनेर मुर्र गरेको कारण त्यो हो। तपाईँले यसरी बुझ्नुहोस्। चलाएर बसेका छन्, ठुल्ठुला पार्टीको नेतृत्वमा छन्। तपाईँ लोककृष्ण भट्टराई ती पार्टीका मूलधार र ती नेतृत्वभन्दा अलिक पर हुनुहुन्छ, यसरी विश्लेषण गरिरहनु भएको छ। काङ्ग्रेसमा भनौँ, कम्युनिस्टमा भनौँ, माओवादी एमालेमा तपाईँकै सहकर्मीहरू नेतृत्वमा छ। तपाईँले यति राम्ररी बुझेर यति राम्ररी विश्लेषण गरेर सी जिनपिङले बुझेको कुरा, नरेन्द्र मोदीले बुझेको कुरा तपाईँका सहकर्मी साथीहरूले किन नबुझे होलान् र उनीहरू त्यही तपाईँले भनेको जस्तो वेस्टर्नको डलरको पछाडि लागेर चुनाव जित्ने परिपाटीमा लाग्यो होला, किन होला त? यो अब यो सोध्नु भएको छ कहिले? होइन, मैले पटक पटक सोधेँ भनेको छु। मैले तिनलाई गएर भन्नुपर्ने जरुरी के छ? मैले तपाईँ मार्फत भनिदिन्छु नि त। म तिन कहाँ गएर यसो गरौँ उसो गरौँ मैले भन्ने होइन नि त। तर देश बर्बादीको होइन, बर्बादी होइन, देश त जनताले बचाइहाल्छ, तपाईँ चिन्ता नगर्नुहोस्। नेपाली जनता इतिहासमा कस्तो, मैले अघि नै भनिसकेँ, यलम्बरले एकीकरण गर्यो, फेरि डिसमेन्टल भयो, फेरि तपाईँको चाहिँ अंशुवर्माले एकीकरण गर्यो नेपालले, फेरि डिसमेन्टल भयो, फेरि पृथ्वीनारायण शाह आयो, बहादुर शाह आयो। बहादुर शाह जस्तो पृथ्वीनारायण शाहले सुरुवात मात्रै गर्यो, उसको कान्छो छोरा जसले किल्ला काँगडा होइन। अहिले हामी तपाईँ जानुहोस् त, अहिले यो गढवाल कुमाऊदेखि लिएर हरिद्वार, देहरादुन सबै नेपाल हो। इभन हिमाचल प्रदेश पनि नेपाल हो होइन। हाम्रो गङ्गा नदी लखनऊ पनि हिजो नेपाल हो, बहादुर शाहको किल्ला हो त्यो। त्यहाँसम्म हामी पुगेका हौँ। तर सुगौली सन्धिमा हामी भयौँ। तत्कालीन अवस्थामा भीमसेन थापाले फेरि जुन अहिले प्यारा छ नि, प्यारा चिनिया बादशाहलाई हामीले चाहिँ अङ्ग्रेजले हामीलाई हरायो। भित्री रूपमा चिठी पनि लेखाएको थिए, भीमसेन थापाले चिठी लेखाएको थिए। हामीले चाहिँ यो प्यारा जुन सुटिङ गर्ने एयरफोर्स हामी बनाउँछौँ, अङ्ग्रेजले एयरफोर्सको माध्यमबाट हामीलाई चाहिँ हरायो होइन। त्यसो भएको हुनाले हामीलाई चाहिँ सहयोग गर्नुहोस् भनेर चिनको बादशाह र भीमसेन थापाले चिठी लेखेका थिए 18औं शताब्दीमा। तर त्यो कुरो अङ्ग्रेजले थाहा पाएर तपाईँको चाहिँ पाण्डेहरूले चाहिँ भीमसेन थापा, त्यहाँ रानी, त्यो चुलबुले रानी राजेन्द्र लक्ष्मीले चाहिँ भीमसेन थापाको अन्त्य गरिन्, जेल हालिन्। पाण्डेहरूको शासन आयो होइन। पछि हुँदा त्यहाँ चाहिँ फेरि पाण्डेहरूलाई पनि कत्लेआम भएर तपाईँ माथवर सिंह थापा आयो। माथवर सिंह थापालाई पनि जङ्गबहादुरले कब्जा गर्यो अङ्ग्रेजकै षड्यन्त्रबाट। तर त्यति षड्यन्त्र हुँदाहुँदै पनि नेपालको सोभरेन्टी खान त सकेन नि अङ्ग्रेजले। यसरी बुझ्नुहोस्, डराए नि। अहिले पनि त्यहीको पुनरावृत्ति भएको हो। त्यही पुनरावृत्ति हो। यिनीहरू जङ्गबहादुरका रूप हुन् अहिलेका। के त तपाईँ नभएदेखि अहिले एमसिसी किन्छ। मैले पटक भने शेरबहादुरलाई, तपाईँको चाहिँ यो हाम्रो चाहिँ प्रचण्ड पुष्पकमल दाहाललाई, खड्ग प्रसादजीलाई, माधव कुमार नेपालजीलाई, नेपालका नेताहरूलाई मैले के भनेको छु भने कसैको एड चाहिँदैन नेपाललाई। हामी 3 करोड नेपाली छौँ, 2 करोड प्रवासी नेपाली छौँ। 3, 2, 5 करोड इन्टु 1 लाख सेयर जसले पनि हाल्न सक्छ। एउटा ज्यामीको ज्याला अहिले 1500, 1000, 1200, 1100 भन्दा घटी छैन। उसले 30,000 कमाउँछ, वर्ष दिनको 30,000 गर्दा 1 लाखको ज्याला हाल्न सुन्नुहोस्, भन्दा 200 खरब रुपियाँ हुन्छ। 200 खरब रुपियाँ हो भने 40,000 मेगावाट विद्युत निस्किन्छ। त्यसले तपाईँ ट्रान्समिसन लाइन कति बनाउनुहुन्छ होइन, केबल कार हाल्नुहोस्, रोपवे हाल्नुहोस्, तपाईँसँग पैसा छ। किन जानुहुन्छ? हामीसँग पैसा छ। किन तपाईँ अमेरिकन एड चाहियो? किन तपाईँ युरोपियनहरूको एड चाहियो? किन तपाईँ भारतको चाहियो? किन तपाईँ चाइनाको पनि किन चाहियो हामीलाई? तपाईँले भेटेर भन्नुभयो, कतिपटक भनिसकेको थिएँ मैले। के भन्नुहुन्छ त उहाँहरू? हुन्छ भन्नुहुन्छ तपाईँ। अष्टज मुभमेन्ट मैले चढाएँ। यो के 8वटा ज, कृषिमा 20% बजेट राख्नुहोस्। यस्तो हुन्छ, अहिले सम्पूर्ण बजेट कृषिमा राख्नुहोस् र ऊर्जामा राख्नुहोस्, शिक्षा र स्वास्थ्यमा राख्नुहोस् 10% होइन, 15% कृषिमा, 15% ऊर्जामा राख्नुहोस्, 30%। अहिलेको बजेट हेर्नुहोस् त कस्तो राख्नु हो। राख्नुहुन्न त, किनभने वेस्टर्न कन्ट्री र चाहिँ तपाईँको इन्डियाको मोनोपोलिस्टिक एकाधिकार पुँजीवाद, भारतको एकाधिकार पुँजीवाद छ। जस्तै टाटा, बिर्ला, गोयन्का जसले भारतलाई रुल गरिरहेछ होइन। तिनले त त्यो मोदीको शासन कहाँ छ? त्यहाँ टाटा, बिर्ला, गोयन्काको शासन छ। नेपालमा कहाँ छ शेरबहादुरको शासन? विनोद चौधरीको छ, तपाईँको यो के अरे खेतानको गोल्छाको छ। यिनीहरूका चाकर भएर हिँडेका छन् यिनीहरू सबै।
त्यसले यिनीहरू कसका चाकर छन् भनेदेखि तपाईँको रक फेलरको छ, इलेन मस्कको छ होइन। संसार चाहिँ तपाईँले यसरी बुझ्नुहोस् के भने देश विकास कसरी हुन्छ। ली कुवान युले के प्रश्न गर्यो अरे पहिला थाहा छ संसारका धनाढ्यहरूलाई? मेरो कन्ट्रीमा कुनै चिज तिमीहरूले चाहिँ यहाँका मान्छेलाई तिमीहरूले हस्तक्षेप गर्न पाउँदैन, म रोक लगाइदिन्छु भनौँ। कुनै पनि अन्तर्राष्ट्रिय माफियाहरूलाई पस्नै दिएन क्या। त्यसैले सिङ्गापुर भन्नु नि त, महाथिर मोहम्मदले त्यही अन्तर्राष्ट्रिय माफियालाई पस्नै दिएन, आफ्नै हिसाबले पुँजी निर्माण गरौँ। पाक चुङ्गीले मान्छेले भन्छन् अमेरिकन पैसा दक्षिण कोरिया भनौँ, होइन। पाक चुङ्गीको यत्रो किताब छ, अमेरिकनहरूले त हाम्रो साउथ र नर्थलाई एकीकरण हुन दिएनन्। हामीले किम्ची बेचेर, किम्ची भनेको बाबरीको अचार डलर बेचेर हामीले चाहिँ दुःख गरेर हामीले चाहिँ युरोपमा बेचेर हामीले पैसा कमायौँ 10-15 वर्षको बिचमा भनेर उनले लेखेका छन्। यस्तै नेपालका जस्तै मनपरी गर्ने दलीय नेतालाई चाहिँ जेल हाले उनले, 15 वर्ष शासन गरे उनले। 15 वर्ष शासन गरिसकेपछि तपाईँको चाहिँ कृषिमा उसले कति पर्सेन्ट बजेट राख्यो? सम्पूर्ण कृषिमै बजेट राख्यो उसले त। अहिले शिक्षा र स्वास्थ्यमा त थोरै 5-5%, अनि कृषिमा मेल्ट्री जतिले मान्छेलाई लगातार तरकारी खेती, लगातार बङ्गुर खेती, लगातार बाख्रा पालन, लगातार तपाईँको चाहिँ गाई पालन, त्यस्तो पाकचुङ्गीले होइन। त्यसरी देशको वेबमा जानु पऱ्यो नि त। भने हामी कहाँ नि जस्तो तपाईँले भनेको जस्तो नेपालमा डेमोक्रेसीको नाममा चुनाव भयो, चुनाव जित्न चाहिँ पैसा विदेशीसँग जसले पैसा दिन्छ उसै लम्पसार पर्दाखेरि आज यो अवस्था भयो भनेर तपाईँले भन्नुभएको छ। तर त्यही डेमोक्रेसीको लागि 7 सालमा डेमोक्रेसी ल्याउन जनताहरू सडकमा आउनु पर्यो, त्यही डेमोक्रेसी ल्याउन 46 सालमा जनताहरू सडकमा आउनु पर्यो, त्यत्रो जनता आयो। त्यही डेमोक्रेसी ल्याउन 62-63 मा सडकमा आउनु पर्यो। अहिले त डेमोक्रेसी मात्र होइन, गणतन्त्र नै ल्याइसके, राजा फालिसके, कम्युनिस्टको झन्डै 2/3 मत आइसक्यो, काङ्ग्रेसले पटक एकमानाको सरकार बनाएको छ। तैपनि नेताहरू विदेशीको पाउमा लम्पसार छन्, देशले निकास किन पाउन्न के? यहाँ छ गम्भीर कुरा। यसरी गम्भीर म तपाईँलाई के भन्छु भने अब यो जुन यस्तो खालको चुनाव गरेर चुनावी पद्धतिबाट देशले निकास पाउँदैन, डेमोक्रेसी पनि टिक्दैन। यसरी बुझ्नु। अहिले डेमोक्रेसी छ नेपालमा? होइन, अब यो त मोमोक्रेसी भयो। क्रिप्टोक्रेसी भन्छन्, क्रिप्टोक्रेसी पो भन्छन् त, चोरतन्त्र। क्रिप्टोक्रेसी पनि हो र मोमोक्रेसी पनि भन्छन् यसलाई। मोमोक्रेसी भनेको चाहिँ मनपरी तन्त्र क्या, बुझ्नु भएन। डेमोक्रेसी भनेको त तपाईँको के छ भने सम्पूर्ण चाहिँ एउटा नेताले, एउटा कार्यकर्ताले म जनताको नोकर हुँ भन्नु पर्यो होइन। चुनावको नाउँमा 5 करोड खर्च गरेपछि म शासक हुँ, मैले भने मान्नुपर्छ, तैँले मान्दैनस् भने तँलाई थुनिदिन्छु भन्ने खालको डेमोक्रेसी होइन। यो डेमोक्रेसी होइन। डेमोक्रेसी गराएन यिनीहरूले। संविधान त राम्रो छ, डेमोक्रेसी कागजमा छ, तर व्यवहारमा यी सबै फटा भए। किन भए सुन्नुहोस्, पार्टी चलाउनु पर्यो, पार्टी चलाउन पैसा चाहियो। जस्तो अहिले भनौँ न माओवादीको पार्टी कार्यालय पेरिस डाँडामा के छ अरे भने सबै टेलिफोनको लाइन काटिया छ अरे, लेबी कसैले तिर्दैन। किनभने ठुलो नेता मन्त्री भएको छ, पैसा घुस खाइरहेको छ, तर माओवादी मरिरहेको छ, वास्ता गर्दैन, मैले किन तिर्ने भन्ने भयो कि भएन? नतिरेपछि त त्यही पैसाले तिर्नु पऱ्यो। घुसखोरसँग खानु पऱ्यो भने व्यापारीसँग खानु पऱ्यो, ठेकेदारसँग खानु पऱ्यो। काङ्ग्रेसको पनि त्यही हो बेहाल, एमालेको पनि त्यही हो, अब माधव नेपालको पनि त्यही हो। त्यसैले मेरो अनुरोध सबै पार्टीहरूलाई के भने अब सुध्रियौँ तपाईँहरू, हामी सबै सुध्रियौँ न। गल्ती गरियो हामीले फेरि आफूलाई तपाईँ चेन्ज गर्न सकिन्छ नि। अब के गर्नु पऱ्यो भने निर्वाचन कानुन नल्याइकन निर्वाचन नगर्ने। अब यस्तो निर्वाचन कानुन ल्याउनु पऱ्यो जसले 1 रुपियाँ खर्च गर्यो भने त्यो पद खारेजी हुने। जस्तो नर्वे, स्विडेन, डेनमार्क जुन स्क्यान्डिनेभियन कन्ट्रीमा, फिनल्यान्डमा के पद्धति छ भने कुनै एउटा पार्टीको दलको उम्मेदवारले अथवा कुनै एउटा स्वतन्त्र उम्मेदवारले एउटा पर्चा आफ्नो पैसा खर्च गर्न पाउँदैन। उसले के गर्नु पऱ्यो? उसले आफ्नो पर्चा ड्राफ्ट गरेर निर्वाचन आयोगलाई दिन्छ, निर्वाचन आयोगले छापिदिन्छ र त्यो निर्वाचन आयोगले चाहिँ एकले अर्कालाई गाली नगरेको पर्चा, जनताको हितमा मात्रै कुरा लेख्नुपर्छ। त्यो पर्चा निर्वाचन आयोगले छापिदिन्छ र भोट माग्ने आधार पनि भाषणै गर्नु पऱ्यो भने पनि तपाईँको निर्वाचन आयोगले चाहिँ आयोजना गरिदिन्छ। त्यो दलको उम्मेदवारले अथवा व्यक्तिगत उम्मेदवारले आफ्नो चाहिँ घोषणापत्र मात्रै पढ्ने हो, त्यो एकले अर्कालाई गाली गर्ने होइन। तर तपाईँले भनेको जस्तो नेपालमा निर्वाचन कानुनको तपाईँले खाँचो औल्याउनु भयो। नेपालमा कानुन त छ नि, संविधान त, तर बनाइदिने कसले के नेपालमा? संसदले बनाउनु पर्यो। अनि आफ्नो विरुद्धमा आफैलाई चाहिँ आफ्नो खुट्टामा बन्चरो हान्ने कानुन यिनीहरूले बनाउँछन् जस्तो लाग्छ। अख्तियार छ भ्रष्टाचारीले समाउने, समाएको छ, कति छन् भ्रष्टाचारी, अख्तियार छैन। न्यायालय आज यिनीहरूकै चङ्गुलमा छ, अख्तियार यिनीहरूकै चङ्गुलमा छ, निर्वाचन आयोग यिनीहरूकै चङ्गुलमा छ, आयन निगम यिनीहरूकै चङ्गुलमा छ, वायु सेवा। अनि कहाँ छ राम्रो र नियम कानुन? त कागजमा त ठिक छन् नि, खोइ त क्रियान्वयन भएको। एकछिन पक्नु, गम्भीर त यहाँ छ नि। हो, अब सुन्नुहोस् के छ भने
त्यो चाहिँ यदि निर्वाचन कानुन बनाउँदैन र यही अनुसार चाहिँ 5 करोड 10 करोड खर्च गरेर निर्वाचन जितेर फेरि पनि गभर्मेन्ट बन्छ भने नेपाली जनताले फेरि पनि अर्को क्रान्ति गर्छन्। कति गर्ने किन नगर्ने? फ्रान्समा 50 पटक क्रान्ति भयो, कति भन्ने सवालै हुँदैन। अहिले नेपाली जनताको मुड देख्नु भएको छ, क्रान्ति गर्ने मुडमा छन् किन छैन? नेपाली फाल्दिन्छ यिनीहरूलाई। श्रीलङ्कामा राष्ट्रपति भवन कब्जा गर्ने जनताहरू देख्दा नेपाल श्रीलङ्का बन्दैछ भन्ने थाहा पाउँदै जनताहरू टुलु टुलु हेरेर बसेको होइन, म्याच्युरिटी हुनुपर्छ। श्रीलङ्कामा म्याच्युरिटी हुन कति वर्ष लाग्यो? यहाँ त हामीले भर्खर फाले हो नि त। प्रत्येक म्याच्युरिटी हुन समय लाग्छ। तपाईँले के गर्छन् सरकारले भने जनताले सबैलाई फालिदिन्छन् कि श्रीलङ्काको कुरा संसारै फालिदिन्छ। नेपाल पनि श्रीलङ्काको हालतमा पुग्ने सम्भावना देख्नुहुन्छ? नेपाली जनतामा त्यो मनोविज्ञान पाउनु भएको छ? नेपाली जनताले फाल्छन् किनभने यस्तै विकृति विसङ्गति रहेर यसलाई कन्ट्रोल गरेन। यो संविधानले कल्पना गरेको जुन समाजवादतिर जाने बाटोमा सरकार कुनै पनि सरकार गएन भने यो संविधानलाई नि फाल्छ नेपाली जनताले। हेर्नु कहिले फाल्छ? लाग्छ समय। आत्तिसके जनता, आत्तिँदैन जनता, पाप्टिसके जनता। कहिले आएन? आत्तिएपछि त उठ्छ नि, देख्नु उठिहाल्छ नि। झ्याप उठेपछि त भाग्नुपर्छ। श्रीलङ्काको त्यो राजापाक्से अहिले मालदिप्समा पुगिरहेछ। यिनीहरूको के हुन्छ अवस्था? यिनीहरू पनि भोलि भागेर नयाँ दिल्ली जाने हो कि कहाँ जानुपर्छ? जाला नि। भाग्ने अवस्थामा पुगिसक्यो? अहिले त पुगेको छैन। अहिले सुध्रिने मौका छ यिनीहरूलाई। श्रीलङ्कालाई हेरेर सुध्रिने मौका छ। यदि सुध्रेनन् भने तपाईँ एउटा धर्मशास्त्रको ज्योतिष त होइन, राजनीतिक ज्योतिष पण्डित चाहिँ हो तपाईँ। किनभने अहिलेसम्म तपाईँले धेरै अनुभव बटुलिसक्नु भएको छ, अध्ययन पनि तपाईँको त्यस्तै छ। यिनीहरूको अवस्था यदि समयमा सुध्रेनन् भने अवस्था के देख्नुहुन्छ? अब समयमा सुध्रेन भने फालिन्छ। तपाईँ श्रीलङ्का देखिहाल्नु भयो नि। फालेर मात्रै हुन्छ? फाल्ने अर्को राम्रो फोर्स आउँछ नि। खोइ त श्रीलङ्कामा त विपक्षी फोर्सले पनि आँट गरेका छैन, विपक्षी नेतृत्वले गरेका छैन। एउटा अहिले सामान्य नागरिक समाजको मान्छेले आज तपाईँ कान्तिपुर पढ्नुहोस् त, हामी निर्णायक रूपमा श्रीलङ्कालाई चाहिँ माथि बनाउने हिसाबले छोड्छौँ। अहिले यो विक्रम सिंहे फलाना यो फलाना ढिस्कानालाई हामी मान्ने। तर श्रीलङ्का र नेपालको अवस्था एउटै हो र? श्रीलङ्कामा त परिवारवादले राजनीति कब्जा गर्यो, सत्ता कब्जा गर्यो, सबै चाहिँ तपाईँको राजपक्षे परिवारले कब्जा गर्दाखेरि त्यो अवस्था भयो। पैसो जति उनीहरूले भ्रष्टाचार गरे, खाए, विकास निर्माण गरेनन्, आम्दानी गरेनन्, जम्मै आयात मात्रै गरे, निर्यात केही गरेनन् र पो श्रीलङ्का त्यो हालतमा पुग्यो। नेपाल त्यही हालतमा छ। हेर, नेपालमा पनि अब त्यता नपुगे पनि तपाईँ अहिले भन्नुहोस् न, जनताको महँगी, विकृति विसङ्गति, भ्रष्टाचार। तपाईँ विभिन्न अफिसमा जानुहोस् त, तपाईँले सोर्स नलाइकन तपाईँ काम हुन्न, तपाईँलाई नचिनिकन कसैको काम हुन्न, गरिबीले त्यहाँ चान्सै पाउँदैन, रोजगार केही पनि छैन। भनेपछि राज संस्था फाल्यौँ, गणतन्त्र ल्यायौँ, जनताका छोराछोरीलाई नेतृत्वमा पठाउँछौँ भनेर युद्ध पनि गऱ्यौँ, सम्पूर्ण कुरा गऱ्यौँ। राज संस्था भन्दा पनि खराब नियति पो बिहोर्ने अवस्थामा पुगेछौँ त है। हिजो राज संस्था हुँदा त यस्तो थिएन नि। किन थिएन? राज संस्था हुँदा किन थिएन? विकृत विसङ्गति योभन्दा बढ्ता थियो नि। तपाईँको यसलाई कन्ट्रोल देशै सखाप हुने, देशै कोल्याप्स हुने अवस्था त थिएन नि। होइन, ठिक छ। त्यति बेलाको विकासको, त्यति बेलाको इकोनोमीको हिसाबले हेर्दा तपाईँले यो मैले यहाँ 39 सालमा यो जग्गा किन्दाखेरि यो 40,000मा 9 आना जमिन किनेको, अहिले यो आनाको 1 करोड 10 लाख छ यहाँ। बुझ्नुभयो? त्यो इकोनोमीलाई हेर्दा राजतन्त्रले कम भ्रष्टाचार गर्यो। तर यिनलाई पनि तपाईँले फ्रान्समा तपाईँ जानुभएको छैन? म त फ्रान्समा गएँ हेर्न है। त्यहाँ 5 पटक क्रान्ति भयो, 5 पटक। मान्छे त त्यहाँ त कति करिब 50,000 भन्दा बढी मान्छे मारिया छन्। रक्तपातपूर्ण सङ्घर्ष भयो। जुन मान्छे राजा फाल्छन्, नेता आउँछ खाइदिइहाल्छ, घुस खाइहाल्छ। त्यसलाई फाल्छन्, अर्को नेता आउँछ घुस खाइदिइहाल्छ। भनेपछि त्यो गतिमा अहिले बल्ल हामी पुग्नुहोस्। तर हाम्रोमा के भएको छ र? अहिले साँच्चै भन्नुहुन्छ भने नेपाली जनताले अन्तर्राष्ट्रिय मित्र सबै खालको समर्थनबाट हामीले चाहिँ त्यस्तो ठुलो गृहयुद्ध नबेरिकन गणतन्त्र प्राप्त गऱ्यौँ होइन। तर यिनले अहिले हाम्रो यहाँ नेपाली काङ्ग्रेस लगायत जति पनि दलहरू छन् होइन, कम्युनिस्ट पार्टीका विभिन्न गुटहरू छन् होइन, यी सबैलाई म के भन्छु भने अहिले पनि तिमीलाई चान्स छ, सुध्र होइन, भ्रष्टाचार नियन्त्रण गर। तिमीले चाह्यौ भने राष्ट्रिय सहमति गर। 2 वर्षमा बिपी कोइरालाको फोटो टाङ्छौ भने, पुष्पलालको फोटो, मनमोहनको फोटो, मदन भण्डारीको फोटो, गणेश मानजीको फोटो टाङ्छौ भने अहिले पनि राष्ट्रिय सहमति गर। इलेक्सन कानुन नयाँ ल्याएर मात्र निर्वाचन गर। होइन, गर्दैनौ भने तिमीहरूलाई बिपीको फोटो, गणेश मानको फोटो टाँस्ने अधिकार शेरबहादुरलाई छैन। विनोद चौधरीको टाँस्नुहोस् शेरबहादुरजी होइन। पुष्पलाल, मदन भण्डारी र मनमोहन अधिकारीको फोटो टाँस्ने अधिकार खड्गप्रसादलाई, पुष्पकमल दाहाललाई छैन। के टाँस्ने त उहाँहरूले खेतानको टाँस्नुहोस्, उहाँहरू पनि त्यो बाटोको टाँस्नुहोस् होइन। किन टाँस्नुहोस् भन्दाखेरि तपाईँले के दिनुभयो त? अहिले पुष्पलालले हेर्नुहोस्, चना खाएर लेखेको कम्युनिस्ट पार्टीको घोषणापत्र लागू गर्नु पर्दैन। पुष्पकमल दाहाल र उसले फुट्ने हो त? एउटा इगोटिस्ट भएर चाहिँ कम्युनिस्ट पार्टी एकतालाई फुटाउने हो त पुष्पकमल र खड्गौली मिलेर?
मेरो भने अब फेरि बिग्रिया छैन केही पनि, आत्मालोचना गर्नुहोस्। खड्ग ओलीजीले चाहिँ संसद विघटन गरेको गल्ती भयो भन्नुहोस्, पुष्पकमलजीले चाहिँ मैले 19 बुँदे आरोप लगाएँ खड्ग ओलीलाई, त्यो मैले गल्ती गरेँ, दुईजनाले भन्नुहोस्, फेरि मिल्नुहोस् न। तर मिलेर पनि के पायौँ र हिजो? होइन मिल्यो भने दुई तिहाई त ल्याएको हो, होइन त्यो होइन त्यो अवस्था त भोगेकै हो नि हामीले। भन्नुहोस् न, हामीले हिजो ल्याएको गरेन, अब म सुध्रिन्छु है। तपाईँलाई थाहा छ वाल्मिकी पहिला बेहारा थियो होइन, पछि हुँदा एउटा चाहिँ जङ्गलमा गएर चाहिँ एउटा चाहिँ चरोलाई खानु पऱ्यो भनेर गर्दा बाण हान्दाखेरि खुरुखुरु काँड हान्दाखेरि वाल्मिकीले काँड हान्दाखेरि चरोलाई लाग्यो, चरो तल खस्यो, अनि बेलपत्र पनि खुरुखुरु खसेछ, शिवलिङ्ग रहेछ तल होइन। अनि त्यो चरो खस्यो, चरो मर्याएर हिँड्छ, चरोले भन्यो मलाई मारेर तिमीले गर्यौ, बेलपत्र खस्यो त्यहाँ, म त शिवलोक जान्छु, अब आइन्दा तिमी मासु नखाऊ, म मर्ने भएँ, तिमी चाहिँ ऋषिमुनि हुन तपस्या गर भनेर चरोले भनेको हुनाले वाल्मिकी ऋषि भयो नि त। प्रचण्ड र खड्ग ओली मिलेर अब वाल्मिकी ऋषि हुनु पऱ्यो होइन, शेरबहादुर र रामचन्द्र पौडेलले भृगु ऋषि हुनु पऱ्यो, होइन भने जनताले लखेट्छन्। प्रष्ट कुरा। त्यसो भए तपाईँले जनताले लखेट्छन् त भन्नुभयो, अहिले पछिल्लो समयमा बरु शेरबहादुर र रामचन्द्र मिलेको जस्तो देखिन्छ। रामचन्द्र शेरबहादुरले जे भन्छन् त्यही मानेर पछि लागेछन्, उनको छुट्टै गुट पनि देखिन्न। पुष्पकमल दाहाल र केपी ओलीका बीचको आरोप प्रत्यारोपका ती शब्दका बान्कीहरू सुन्नु भएको छ तपाईँले? मैले सुनेको छु। मिल्ने देख्नुहुन्छ त्यहाँ? होइन, युद्ध जनयुद्ध किन गरेको, मान्छे किन मारेको भनेर केपी ओलीले प्रश्न उठाइरहँदा केपी ओलीसँग प्रचण्ड मिल्ने अवस्था रहन्छ? किन रहँदैन? तपाईँ मिल्दा अब अहिले तपाईँ एउटा कुरा मान्नुहोस्, केपी ओली प्रचण्ड मात्रै होइन, केपी ओली प्रचण्ड माधव नेपाल इभन नेत्र विक्रम चन्ददेखि लिएर धर्मेन्द्र वास्तोलादेखि लिएर साना साना पार्टी ऋषि कटेल लोकनारायण सुवेदीसम्म एउटै कम्युनिस्ट पार्टी बनाऊ भने तिम्रो कुनै अर्थ छैन। तिमीहरूको इगोटिजमले मिल्दैनौ भने के छ भने अब आउने चुनावमा शेरबहादुर रामचन्द्र र शेखर कोइरालाले के भन्छ बहुमत ल्याउँछन् होइन, बहुमत ल्याएपछि तिमीहरूका चाकामा लात्ती ल्यान्छ उसले। भने काङ्ग्रेसलाई बहुमत ल्याउन रोक्नलाई मात्रै मिल्ने, फेरि भोलि झगडा गर्ने त्यस्तो खोज्नु भयो त? होइन, सत्ताको लागि त कमाएर फुलस्टपको लागि कम्युनिस्टहरूको झगडा हामीले देखेनौँ र? होइन त्यसरी होइन, तपाईँले बुझ्नु भएन। काङ्ग्रेस चाहिँ के छ, काङ्ग्रेस नाङ्गै छ। जस्तो एमसिसी पास गर्न कम्युनिस्टले त घोषणा, प्रचण्ड र माधवले अथवा खड्ग ओलीले त व्याख्यात्मक घोषणा भनेर कटु त लायो नि। खड्ग ओली त त्यहाँ छैनन् नि त? खड्ग ओलीले पनि कटु लगाएको छ, त्यहाँ नभएर विपक्षी दल भयो नि कटु त लायो नि, कटु लाएरै हिँडेको छ खड्ग ओली पनि। काङ्ग्रेस जस्तो नाङ्गै छैन नि। काङ्ग्रेस त के भन्छ भने तिमीहरूलाई फुटाउँछु, तिमीहरूलाई 10 टुक्रा बनाउँछु, 10 टुक्रा बनाएपछि मैले बहुमत ल्याउँछु, बहुमत ल्याएपछि म मनपरी गर्छु। ओपन भनिरहेको छ नि काङ्ग्रेसले। अहिले काङ्ग्रेस खै त बिपी कोइरालाको अनुसार मैले के भनेको थिएँ भने शेरबहादुरले पाएको चान्स होइन, 21 सिट चुनाव जितेको पार्टीले तपाईँको अहिले चाहिँ बहुमतको सरकार बनाउनु पाएको छ। शेरबहादुरले चाहेको भए बिपी कोइरालाले भूमि सुधार ल्याए 2015 सालमा होइन, गिरिजाप्रसादले ल्याएन, ठिक छ होइन। अहिले शेरबहादुरले के गर्नुपर्छ भने शिक्षा र स्वास्थ्य पुरा राष्ट्रियकरण गरिदिए भए 50 वर्ष उसले चुनाव जित्थ्यो नेपाली काङ्ग्रेसले, खै गरेको त? विनोद चौधरीले जे भन्छ त्यही। त्यसो भएर यदि जनतालाई बचाउने हो भने, होइन भने कम मार्क्सको चाहिँ फोटो टाँस्ने हो भने, पुष्पलालको फोटो टाँस्ने हो भने खड्ग प्रसाद, पुष्पकमल, माधव नेपालदेखि नेत्र विक्रम चन्दसम्म मिल्नपर्छ। के तपाईँले यो आशय व्यक्त गरिरहँदा 4 दिने भ्रमण पुरा गरेर छिमेकी राष्ट्र चीनका कम्युनिस्ट पार्टीका अन्तर्राष्ट्रिय विभाग प्रमुख लिउ चियानचाओ चीन फर्केका छन्। उनले यहाँ भेट्न त प्रधानमन्त्री शेरबहादुर देउपा, परराष्ट्र मन्त्री नारायण खड्का, काङ्ग्रेसका नेताहरूदेखि लिएर कम्युनिस्टका नेताहरू सबैलाई भेटे। तर मान्छेहरूको विश्लेषण, विज्ञहरू के भन्छन् भने नेपालमा कम्युनिस्ट पार्टी मिलाउन आएका हुन्। अब लिउ चियानचाओ फर्केपछि नेपालका कम्युनिस्टहरू मिल्छन्। त्यो पहिला सोङताओ फर्केपछि मिलेका थिए, पहिलाका कम्युनिस्ट पार्टीका अन्तर्राष्ट्रिय विभाग प्रमुख। अहिले लिउ चियानचाओ फर्केपछि यिनीहरू आउने चुनावमा मिल्छन् र चीन कम्युनिस्टलाई मिलाउन आएको भनेर व्याख्या गरिरहेछन्। यो सत्य हो? एकदमै गलत। चीनले कम्युनिस्टलाई मिल, काङ्ग्रेसलाई फुटाऊ भन्दैन कहिले पनि। उनको पिङपङ डिप्लोमेसी हो। हिजो पनि कम्युनिस्ट पार्टीलाई मिलाएको चीनले होइन, हामीले हो। तपाईँलाई थाहा छ हिजो 74 सालको चुनावमा पहिलो कम्युनिस्टहरू मिलेर चुनाव लड्नुपर्छ भन्ने मान्छे म, कार्यपत्र पेश गर्ने मान्छे म। एमालेको तत्कालीन अनडिभाइडेड एमालेको पेशागत सङ्घको चाहिँ कार्यक्रममा मैले कार्यक्रम पेश गरेँ होइन, कार्यपत्र पेश गरेँ। त्यसको टिप्पणी चाहिँ माधव कुमार नेपाल, राम कार्की होइन, अहिले चाहिँ माओवादीमा मिले ती हाम्रो गणेश शाह होइन, यो पार्टी युनिटीबाट एमाले
मार्क्सवादीहरू मिल्नु हो, शरण विक्रम मल्ल लोकनारायण सुवेदीलाई के दियो तपाईँ किन गर्नुहुन्छ भनेर उनले भाषण गरे। हेर्नुहोस् राम कार्कीजी, मैले के भने त्यसो होइन, मलाई के पद दिन्छ खड्गप्रसादले अथवा पद प्रचण्डले भन्ने कुरो होइन। के हो भने नेपाली कङ्ग्रेस जहिले पनि निजीकरणमा गएर रेमिटेन्स इकोनोमीमा गयो। हामीले कृषिमा बजेट नबढाइकन रेमिटेन्स इकोनोमीलाई विस्थापित गर्न सक्दैनौँ। आत्मनिर्भर अर्थतन्त्र कृषिमा बजेट बढाएर कृषि उपज बाहिर निकासी गरेर व्यापार घाटा हामीले चाहिँ पुर्ताल नगर्ने हो भने हाम्रो देश रहन्न, अप्ठ्यारो अवस्था आउँछ। त्यहाँ कम्युनिस्ट पार्टीहरू मिल्नुपर्छ र मिलेर चुनाव लड्नु। नेपाली कङ्ग्रेस त हेरियो नि, नेपाली कङ्ग्रेसले 24 वर्ष शासन गर्यो 32 वर्षमा। कम्युनिस्ट पार्टीले त 8 भनौँ न, मनमोहन 9 महिना, प्रचण्ड 9 महिना होइन, माधव कुमार 18 महिना गरेर सबै हिसाब गर्दाखेरि। तर हरेक सरकारमा कम्युनिस्ट पार्टी नभएको सरकार हुँदैन नि। सरकार त पोलिसी लागु हुँदैन। प्राइम मिनिस्टर नभइकन मन्त्रीले त प्राइम मिनिस्टरको चाहिँ इगो, यो मन्त्रीले लगेको प्रोग्राम प्राइम मिनिस्टरले नो भन्ने पनि हो सिद्धि। यो प्राइम मिनिस्टर नभइकन। तर अहिलेका प्राइम मिनिस्टरको हालत हेर्नुहोस् त, एउटा अर्थमन्त्रीमाथि त्यत्रो प्रश्न उठ्दा पनि उनले हटाउन सकेनन्। संसदमा एमाले करायो, सडकमा बुद्धिजीवीहरू कराएपछि त्यो हिसाबले उनी राजीनामा दिन बाध्य भए। एउटा प्रधानमन्त्रीले नाथे अर्थमन्त्री हटाउन सक्दैन, अनि तपाईँ कहाँ प्रधानमन्त्रीमा सबै कुरा तपाईँ उसले हटाउन उसको हटाउने लक्ष्य थिएन, उसको कुरा गर्नुहुन्छ। प्रधानमन्त्रीको आफ्नै इन्ट्रेस्ट थियो नि त्यो मान्छेलाई पठाउने त। के थियो त्यहाँनिर भन्नु? किन अब तपाईँ आज हिजो जस्तो पत्र पत्रिका पढ्दै शेरबहादुर देउवाका छोरा भए उसले नभए उसले उसको इन्ट्रेस्ट थियो नि, उसको त इन्ट्रेस्ट नभएको भए तपाईँको चाहिँ त्यहाँ किन ऊ भित्र गर्छ र? भोलि चुनाव आइरहेको छ, चुनाव पैसा बटुल्न गऱ्यो होला, दुइटैको कुरो मिल्यो होला। भनेपछि मिले मतोमा प्रचण्ड र शेरबहादुरको मिले मतमा जनार्दनले हुन सक्छ त, जनार्दन र शेरबहादुरको मिले मत हुन सक्छ। एक्लै जनार्दनले त्यत्रो हिम्मत गर्न सक्छ प्रचण्डले बाइपास गरेर? कस्तो नगर्नुहोस्, दुनियाँमा मान्छेले त्यो छोडिदिनुहोस्, संसारमा कस्ता कस्ता कुरा भएको छ। भने प्रचण्ड दोषी छैनन् त्यहाँ? दोषी को भन्ने मैले भन्दिनँ क्या, दोषी होइन। त्यहाँ कति पैसा घोटाला गरे भन्ने भन्दा नि अब छानबिन गर्ला संसदले। आशा छ तपाईँले संसदले छानबिन गर्नेमा? योभन्दा अगाडि विष्णु पौडेल र भरतमोहन अधिकारीले गल्ती गर्दा पनि संसदीय समिति बनाएको थियो। गर्दैन भने त यो सिस्टम कोल्याप्स हुन्छ बिस्तारै उमेशजी। मलाई के छ र, म त आफू व्यक्तिगत रूपमा समाजवाद मलाई आएको देखिहाल्नु भएको छ। मेरो त जनताको लागि लडाइँ गरिरहेको छु मैले। भोलि यिनीहरू गर्दैनन्, सुध्रिँदैनन् भने त्यो आन्दोलनको नेतृत्व मैले गर्छु क्या, बुझ्नु भएन? यिनीहरूलाई फ्याँक्ने आन्दोलनको नेतृत्व गर्छु म। यिनीहरू फ्याँक्न तपाईँ सफल हुने सम्भावना छ? किन छैन? जनता जागेपछि सफल। हिजो तपाईँलाई थाहा छ, तपाईँलाई 2046 साल अगाडि एउटा म इतिहास बताइदिन्छु। म ओखलढुङ्गाबाट आएँ, किसुनजी हुनुहुन्थ्यो, उहाँ किसुनजी कुपटोलमा बस्नुहुन्थ्यो भानिज कहाँ हो। आन्दोलनको जस्ट 3 महिना अगाडि म उहाँलाई भेट्न गएँ। गिरिजाप्रसाद राजासँग बार्गेनिङ गरिरहेको थिएँ चुनाव लड्नलाई, होइन, पञ्चायत प्रवेश गर्नलाई। किसुनजी कहाँ गएँ मैले, चिया खाऊँ, दुईजना चिया खाऊँ बाबु भन्नु। चिया खाएर कुरा गर्नु। उहाँले के भने, हेर्नुहोस् बाबु, हामी गणेश मानजी र हामी त मर्छौँ, यत्तिकै भयो। गिरिजा पञ्चायत प्रवेश गर्छन्, हेर्नुहोस् अब हामीसँग औषधि उपचार गर्ने पैसा पनि छैन भन्ने कुरा गर्नु। पछि मैले कहाँबाट बुढाको त्यो मार्मिक कुरा सुनेर मसँग 1 सय कति रुपियाँ थियो, औषधि किनेर डाक्टरले प्रेस्क्राइब गरेको औषधि किनेर लगेर दिएँ, बुझ्नुभयो? त्यसको 8 महिना 9 महिनापछि उहाँ प्राइम मिनिस्टर हुनुभयो। यसरी नसोच्नुहोस् तपाईँ कि मौका छ। जनता जागेपछि भनेपछि जनता कति दिन जाग्यो र? 46 हेर्नुहोस्, 46 साल फागुन 7 गते बडा आन्दोलन सुरु भएको। आन्दोलन चाहिँ अब तुइन्छ भन्दै 46 साल चैत्र 17 गते तपाईँको चाहिँ पाटनमा जब चाहिँ पूर्णचण्डी माध्यमिक विद्यालयमा चाहिँ गोली हान्यो नि विद्यार्थी, 8 क्लास 9 क्लास पढ्ने विद्यार्थीमाथि, अनि पाटन जाग्यो। काङ्ग्रेसले भनेको जस्तो चीनले यहाँ एउटा भरपर्दो शक्ति खोजिरहेछ विश्वासी नेपालमा, त्यो पाएको छैन। जसरी राज संस्था हुँदा राजालाई एउटा भरपर्दो शक्तिका रूपमा चीनले हेरेको थियो, पछि दलहरूमा आउँदा कहिले कुन देश कहिलेतिर फर्केका, चारैतिर फर्केका यी दल र दलका नेतामा विश्वास भएन। एउटा भरपर्दो शक्ति आवश्यक छ भनेर चीनले महसुस गर्यो। त्यो त महसुस गर्ला उसको आफ्नो हिसाबले, होइन? तपाईँलाई लाग्छ कि लाग्दैन? पाउनु त्यो त होला, त्यो उसले भरपर्दो शक्ति खोज्ने। चीन कस्तो राष्ट्र हो भने तपाईँले बुझ्नुहोस् कि चीनले चाहिँ भारतले जस्तो चाहिँ पिची अमेरिकाले जस्तो पिची डलर फ्याँकेर पैसा कमाउँदैन। उसले झ्याप्प केही गर्यो भने त उसले त संसारमा त त्यो राष्ट्रपति प्रधानमन्त्रीलाई किनिदिए भइगयो नि। पैसा छ उसँग अहिले। पैसा अहिले तपाईँलाई थाहा छ 23 खरब अमेरिकी डलर ऋण लिएको छ अमेरिकाले चीनसँग। जो बाइडेनले न्यु खोज्न सक्छ, त्यो पैसा तिर भन्यो भने के गर्छ? टाट पल्टिन्छ अमेरिकाले। 23 खरब। त्यो चीन चाहिँ त्यसरी मान्छेलाई गर्दैन। ऊ चाहिँ एकदम भला आदमी पाराको व्यापारी। आएर सबै नेताहरूलाई
घर घर पुगेर घन्टौँ भेट्नुको कारण के हो होइन त? किन नभेट्ने नेपालीहरू तपाईँले अझै बुझ्नु भएको छैन होइन, भारतका अमेरिकाका कुनै प्रतिनिधि यसै आएर भेट्ने भने तपाईँहरू सहन सक्नुहुन्थ्यो? तपाईँहरूका विश्लेषण कस्ता हुन्थ्यो यहाँ? कि उत्तरतिरबाट आएको हावा शीतल भएको छ तपाईँहरूलाई? चीन र अमेरिकाका त्यसै गरी प्रतिनिधि आएर घर घर गएर भेट्ने भने नेपालमा आगो बल्थ्यो, टायर बल्थ्यो। बल्दैन किन चीनले भेट्दा चाहिँ किन सामान्य अवस्था? होइन बल्दैन घर घर कसरी अमेरिकाका मन्त्री आउँदा, अमेरिकाका प्रतिनिधि मण्डल आउँदा नेपालमा कत्रो विरोध भएको थियो? हत्ते तपाईँले कुरै बुझ्नु अमेरिकाको प्रतिनिधि आएर चाहिँ के भन्छ तिब्बतियन शरणार्थीलाई भेट्ने हो त? चीनले त आएर त कुनै शरणार्थी अमेरिकन अथवा अमेरिका भारतीय पक्षका मान्छेलाई उचाल्ने त्यस्तो खालको गरेछ? चीनले चाहिँ भारतीय माओवादीलाई कहीँ भेटेर उचालिदिएछ? उसले उचाल्दैन। यसरी बुझ्नुहोस्, चीनले के गर्छ, उसले राजनीतिक पार्टीका नेताहरूलाई भेट्नु स्वाभाविक हो। अमेरिकन आए पनि भारतीय नेता आए पनि राजनीतिक पार्टीका नेतालाई भेटेको कसैले विरोध गर्दैन। गर्छ केमा भने तपाईँले तपाईँको जग्गा हडप्न खोज्यो भने विरोध हुन्छ, तपाईँको चाहिँ इन्ट्रेस्ट लाग्न खोज्यो भने विरोध हुन्छ। जस्तो अमेरिकाको विरोध किन भएको भन्दाखेरि यदि उसले चाहिँ पहिला पनि तपाईँको चाहिँ एड त दिइराख्यो नि अमेरिका, राप्ती त्यत्रो विकास परिषदमा दियो, योजनामा दियो, अर्को के अरे अमेरिकाको अर्को एड दिने संस्था छ नि युएसएड अन्तर्गत कहिले काहीँ विरोध संसारमै काहीँ भयो। एमसिसी चाहिँ किनभने यो चाहिँ एकदम सैनिक अनुसारको हो। हामी असंलग्न पर राजनीति भएको मान्छेले हामीले के भन्नु पर्थ्यो अमेरिकालाई भने तपाईँले जसरी युएसएडबाट दिनुभएको पैसा हो त्यसै गरी दिनुहोस्, मित्र राष्ट्र हाम्रो बराबरी हो संसारका सबै। तर विशेष चीन र भारत चाहिँ हाम्रो विशेष मित्र हुन् होइन। अमेरिका, बेलायत, जापान होइन, जर्मन सबै हाम्रा मित्र हुन्। सभ्यताको हिसाबले तपाईँहरूले हामीलाई रेस्पेक्ट गर्नुभएको छ, धन्यवाद छ भन्नुपर्छ क्या। कूटनीतिक रूपमा हामीले त असंलग्न राष्ट्र असंलग्न भएरै बस्नुपर्छ। हामीले कुनै शक्ति राष्ट्रको खेमामा जानै हुँदैन। यो हाम्रो सोभरिनिटी बचाउन पनि र सभ्यता संसारको मानव सभ्यताको पहिलो रूप भ्रूण नेपालबाट जन्मियो भनेपछि त सबै मानव हाम्रो लागि बराबर हुन् नि त। त्यसो हो भने चीनको हस्तक्षेप होइन? हुँदैन। अनि एसपीपी रोकेकोमा चीनले खुसी व्यक्त गर्नु हस्तक्षेप होइन? होइन त असंलग्नमा एमसीसी कार्यान्वयन गरेकोमा विरोध गर्नु पनि हस्तक्षेप होइन? एसपीपी रोकेकोमा खुसी हुनु पनि हस्तक्षेप होइन? होइन नि। किनभने एमसीसी तपाईँको चाहिँ सैनिक एड हो। अनि त्यो नेपालले रोक्दा, नेपालले कार्यान्वयन गर्दा चीन खुसी हुने र बेखुसी हुने भनेपछि नेपाल सार्वभौम राष्ट्र होइन? किन होइन? अनि हरेक कुरामा आफ्नो मित्र राष्ट्रको बिचमा खुसी र बेखुसी हुँ किन हुँदैन? हामी त मित्र राष्ट्र हौँ नि। उसको चाहिँ हाम्रो छिमेकी जोडिएको आज त तपाईँलाई थाहा छ अरनिकोदेखि भ्रिकुटीदेखि होइन, भ्रिकुटी अरनिकोदेखि हाम्रो मित्र छ आजसम्म हो। तपाईँलाई चिनिया पक्षमा बोलेको आरोप लाग्दैन? होइन, के को चिने, म त अमेरिकाको पक्षमा नि बोल्छु, निष्पक्ष बोल्ने मान्छे हुँ, किन नबोल्ने? तर अमेरिकाले आज वर्ल्डमा जुन इम्पेरियलिस्ट साम्राज्यवादी जुन विचार लिएर हिँड्छ नि, हतियार बेच्छ। अहिले युक्रेनमा उसले चाहिँ हतियार दिनुपर्ने के आवश्यकता थियो? अमेरिका यदि थियो भने, यदि निष्पक्ष राष्ट्र थियो, संसारको मानवतावादी राष्ट्र हो भने युक्रेनमा किन हतियार दिनु पर्थ्यो? युक्रेनमा हतियार नदिएर चाहिँ उसले चाहिँ संसारका सबै मानवता विरोधीलाई लाखौँको जुलुस निकाल्न सक्दैन? किन दियो हतियार? हतियार बेचेर पैसा कमाउने राष्ट्र हो नि अमेरिका त। मान्छे मारेर पैसा कमाउनु। अफगानिस्तानमा हेर्नु त कति मान्छे मार्यो? चीनले कहीँ गएर मान्छे मारे? चीनले त संसारमा बनाइदिइरहेको छ। श्रीलङ्कालाई कङ्गाल बनायो भन्छन्। श्रीलङ्कालाई जम्मा 10% ऋण त चीनको रहेछ। हात्तेरी त कहाँ हुनु 10%? जम्मा 12% ऋणमा 2% ऋण चीनको। तर चीनले सुन्नुहोस्, नेपालमा गौतम बुद्ध विमानस्थल बनाउँदा र पोखरा विमानस्थल बनाउँदाका फरक त तपाईँले हिसाब गर्नुभयो होला नि। पोखरा विमानस्थलको गौतम बुद्ध विमानस्थलको भन्दा कम छ धावन मार्ग, त्यो 22 अर्ब लाग्यो। तर गौतम बुद्ध विमानस्थल चाहिँ 7 अर्बमा निर्माण भयो। तपाईँले दुइटै उसले दिया त हो नि, होइन? कहाँ एसियन बैंक र नेपाल सरकार मिलेर बनाएको गौतम बुद्ध? त्यसरी होइन। पोखराको चाहिँ त्यहाँ त्यो इन्जिनियरिङ टेक्नोलोजीको कुरा न, हामी इन्जिनियरिङ टेक्नोलोजीको बारेमा तपाईँले मैले व्याख्या गरेर हुँदैन, त्यसलाई विशेष अध्ययन गर्नुपर्छ। तर हामीलाई 0.5% 0.75%मा लोन दिइरहेको छ। त्यहाँ के गरिरहेछ? श्रीलङ्कामा के रहेछ भने चीनले दिएको त्यो पनि बन्दरगाह बनाउन, श्रीलङ्काको बन्दरगाह आफैले बनाउनु दिएको लोन हो। त्यसमा 1.5% लोन ब्याज रहेछ। त्यति बेलाको ब्याज क्या। जबकि त्यति बेला वर्ल्ड ब्याङ्कले, आइएमएफले, एसियन डेभलपमेन्ट ब्याङ्कले 3.5%मा ब्याजमा लोन दिन्थ्यो। हामीले 3.5%मा नेपाल लिइरहेको छ। त्यसो भए पाउनुहोस्, त्यसले त्यहाँ अहिले 60% तपाईँको चाहिँ लोन मिना गरिदिइसक्यो चीनले।
अब म तपाईँबाट जान्न के चाहन्छु भने नि चीनका कम्युनिस्ट पार्टीका अन्तर्राष्ट्रिय विभाग प्रमुख लिउ नेपाल आए। यहाँ धेरै राजनीतिक ज्योतिषहरूको भविष्यवाणी के छ भने अब नेपालको राजनीति उथुल पुथुल हुन्छ, यहाँ चाहिँ नसोचेको राजनीतिक घटना परिघटना घट्छ भनेर व्याख्या गरिरहेको छन्। के सत्य हो? केही हुँदैछ यहाँ? केही हुँदैन, उथल पुथल हुन्छ, के हुँदैन। भोलि चुनाव यही अवस्थामा लेफ्ट मिलेर पनि, लेफ्ट प्रचण्डजी, ओलीजी, माधवजी, मोहन विक्रमजी सबै मिलेर चुनाव लडेर बहुमत ल्याउनु हो भने पनि उहाँहरूले पनि खर्च गर्ने त 5 करोडै हो कम्पिटिसन गर्दाखेरि, होइन? त्यसले कुनै उथल पुथल ल्याउनेवाला छैन। मेन कुरा चाहिँ के भने अब आफूले नेपाली कङ्ग्रेस होस्, कम्युनिस्ट पार्टीका विभिन्न ग्रुपहरू हुन्, आफूले के गर्नु पऱ्यो भने आफूलाई अघि मैले वाल्मिकीको कुरा गरेँ, आफूलाई सुधार्नु पऱ्यो। पार्लियामेन्टले नयाँ कानुन पास गरेर चुनाव गर्नु पऱ्यो। त्यो त तपाईँले भन्नुभयो कम्युनिस्टहरू एक ठाउँमा आउने सम्भावना देख्नुहुन्छ? आउन सक्छन्, किन नसक्नु? चिनिया रसायन चिनकै पर्दैन, चिनको रसायन हो, यहीँको रसायनले, यहीँका बुद्धिजीवीले रसायन गर्छ, चिनले लाउँदैन। यदि चिनले लाएर फर्के लगत्तै यिनीहरू मिल्यो भने चिनिया रसायन भन्ने कि नभन्ने हामीले भन्न मिल्दैन। यहाँ नि मिल्यो भनिरहेको मैले भनिरहेको छु, प्रचण्डलाई भेटेर, ओलीलाई भेटेर, माधवलाई भेटेर तिम्रो मिल्नुपर्छ। के हो यो? के तरिका हो? त्यसो भए शेरबहादुर देउवा अमेरिका जान ठिक्क परेको, एसपीपी रोकिएको, परराष्ट्र मन्त्रालयले त पत्र नपठाएको भनेको छ, गृहमन्त्रीले पठायौँ भनेर ढाँट्नुभयो संसदमा, त्यो हामीले सबैले सुनेका छौँ। प्रधानमन्त्री देउवा अमेरिका भ्रमणमा जाने तयारी गरिरहेको र एसपीपीमा हस्ताक्षर गर्ने चर्चा परिचर्चा चलिरहेको बेला लिउ आउनुले कुनै त्यस्तो कुरा बुझ्न सकिन्छ? बाघ कराउनु र बाख्रा हराउनु भयो होला, त्यसले प्रधानमन्त्री अमेरिका जानुहोस् हामीलाई केही भन्नु छैन, तर नेसनल इन्ट्रेस्टमा सही गरेर नआउनुहोस्। यदि गर्नुभयो भने के हुन्छ? फालिनुहुन्छ, उहाँ जनताले फालिदिन्छन्। एमसीसी त गर्नुभयो त, खै कसले फाल्यो? एमसीसी होइन, व्याख्यात्मक घोषणा सहित गरेर फेरि फालिदिन्छन् नि। यसमा पनि कुनै व्याख्यात्मक सहित गरिदिने हो कि गर्नुहुन्न? कहाँ घनश्याम भुषालले विश्वासै मान्नु भएको छैन, भीम रावलले विश्वासै मान्नु भएको छैन। उहाँ व्यक्तिले विश्वास मान्नु अनुसार मलाई के मतलब हो र? तपाईँ उहाँले गर्नुभयो भने उहाँ नेपाली जनताले फाल्छन् शेरबहादुरलाई। किन गर्नुहुन्न भनेर भनिरहनु भएको छ तपाईँ? के आधार? किनभने शेरबहादुर देउवा त जे पनि गरिदिन्छन्। होइन, किनभने अहिले उनी चाहिँ तपाईँको असंलग्न परराष्ट्र नीति अनुसार नेपाललाई चलाउनुपर्छ भन्ने नेपाली कङ्ग्रेसको अधिकांश केन्द्रीय सदस्यहरूको अहिले पार्टीको बैठक भइरहेको छ, उनीहरूले चाहिँ त्यो बोलिरहेका छन्। शेरबहादुर देउवाले पार्टीको निर्णय मान्छन् र भने मान्नुपर्छ नि। माने देख्नु भएको छ र? किन नमानेन भने त्यहाँ पनि फालिन्छ। यदि मलाई यसै गरी विरोध गर्ने हो भने फेरि तेस्रो पटक पनि सभापति बन्नलाई विधान संशोधन गरेर देखाइदिन्छु भनेर घुर्किदिइसके। होइन, त्यो केही अर्थ छैन उसको घुर्कीले। त्यस्ता तानाशाहले फालिन्छन् नेपालमा। शेरबहादुरको कुनै अर्थ छैन। गिरिजा प्रसादलाई चुनाव हराइदिए नेपालीले, शेरबहादुर के अर्थ छ? कहाँ हारे गिरिजा प्रसादले? किन हारेनन्? 51 सालमा हारे होइन? 51 काङ्ग्रेसले पो हारे त, उनले त जिते नि। होइन, उनले व्यक्तिले काङ्ग्रेसले, गिरिजा प्रसादको पार्टीले हारेछ, गिरिजा हारेको भइगयो नि। व्यक्तिको के अर्थ हुन्छ? शेरबहादुरले जित्ला। अस्ति भर्खरै तपाईँको चाहिँ 21 सिट आएको होइन 74 सालमा? फुर्ती लाएर हुन्छ? फेरि पनि अहिले स्थानीय चुनावमा त देखाइदियो त। के अर्थ चाहिँ स्थानीय चुनाव देखाएर फेरि अर्को चुनावमा हार्न सक्छ? त्यसो भने यति बेला लिउ नेपालमा आइरहँदा लिउ अन्तर्राष्ट्रिय विभागका प्रमुख कम्युनिस्ट पार्टी चीनका नेपालमा आउने, उनी सामान्य मान्छे होइनन्। त्यस्तो मान्छे आउँदा प्रधानमन्त्री पत्नी भारत भ्रमणमा हुनुहुन्थ्यो, यसको रहस्य छ? त्यो त मैले केही रहस्य हुँदैन, त उहाँ आफ्नो भारतमा उपचार गर्न गएको त्यति मात्रै बुझ्दै नि? त्यहाँभन्दा बढी के हुन्छ? अहिले शेरबहादुरलाई चलाउने आर्जु, देश चलाउने आर्जु मात्र भयो त? आर्जु होला देश उनले गएर त्यहाँ गएर कसले भेट्ने? तपाईँलाई थाहा छ त्यहाँ भारतको नरेन्द्र मोदीले भेट्न शेरबहादुरले भन्ने पाउँछ आर्जुले? के अर्थ? त्यहाँ गएर एउटा पटक पटक गइरहन्छ नि? जाने होला नि, उनको आफ्नो विदेशी विशेष होला, व्यापारिक काममा पनि जाने होला, औषधि उपचार गर्न पाठै गरेर फ्याँक्नुपर्छ अरे भन्ने सुनेको थिएँ मैले। त्यस्तो सुनेको छु मैले। ए त्यति मात्रै हो? त्यति त्यहाँभन्दा बढी। त्यसो भए पुष्पकमल दाहाल त नेपालको राजनीतिलाई केन्द्रमा राखेर बसेका मान्छे हुन् नि। अहिले राजनीतिको केन्द्र पुष्पकमल दाहालसँग छ। लिउ नेपाल भ्रमण आएको एक दिन बिराएर पुष्पकमल दाहाल भोलि भाजपाको निमन्त्रणामा भारत जाँदैछन्। भाजपाको निमन्त्रणामा जाँदा पक्कै नरेन्द्र मोदीसित भेट त हुन्छ होला, आशंका गरौँ। किन? यसको रहस्य के छ? रहस्य केही हुँदैन यसमा के छ भने पार्टी टु पार्टी रिलेसन बढाउनु खोज्या होला। त्यसले खासै केही अर्थ गर्दैन क्या। पुष्पकमलले भारतलाई भेट्नु, लिउ यहाँ आउनु, अथवा शेरबहादुर अमेरिकी राष्ट्रपति जो बाइडेनलाई भेट्नु, होइन? खड्गप्रसाद के गरेपछि चाहिँ ठुलै उथलपुथल हुने हो त? उथलपुथल शेरबहादुर अमेरिका जाँदा नि केही फरक नपर्ने, पुष्पकमल लिउ आए लगत्तै भारत भ्रमणमा जाँदा नि फरक नपर्ने, लिउ नेपाल आएर नि फरक नपर्ने भए त सामान्य छ नेपालको राजनीति? सामान्य नै छ। अहिले के छ तपाईँले के गर्नु पऱ्यो भने असंलग्न परराष्ट्र नीति अनुसार सबैसँग डिल गर्नु पऱ्यो क्या। जोसँग जाँदा पनि जान त पऱ्यो नि। संसार त एउटा घर हो नि। अहिले त तपाईँ एक्लै बसेर त कुरो भएन। तपाईँ जानु पऱ्यो। शेरबहादुरले के भन्नु पऱ्यो भने जो बाइडेनसँग हामी नन लाइन फरेन पोलिसी मान्छौँ, तपाईँसँग हाम्रो एकदम मित्रता छ, हामी चाहिँ तपाईँको चाहिँ कुनै पनि सैनिक गठबन्धनमा लाग्दैनौँ, तपाईँले दिएको चाहिँ निष्पक्ष एड लिन्छौँ,
सी जिनपिङले दिएको पनि लिन्छन्, नरेन्द्र मोदीले दिएको पनि लिन्छन् भन्नु पर्यो शेरबहादुर। गगन थापाले त भने यही त हो नि संसदबाट, किन त्यत्रो विरोध भयो त गगन थापा? चीनको पनि ल्याउँ, भारतको पनि ल्याउँ, अमेरिकाको पनि ल्याउँ, नेपालमा विकास भने होइन र? त्यो त भन्या हो। तर भिख माग्ने भनेर गगन थापाको विरोध होइन, मेरो भनाइ त हो। मेरो भनाइ के हो भने मैले अघि तपाईँलाई भनिसकेँ कि संसारमा एडले विकास भएको संसार, ब्राजिल एड र ऋणले गर्दा डुब्यो। लुला आइसकेपछि सारा आफैले त्यस तपाईँको चाहिँ कम्पनी सिस्टममा ल्याएर चाहिँ सेयर उठाएर चाहिँ विकास गरेपछि लुला आए। अहिले पनि लुलालाई फेरि त्यहाँ अमेरिकाले चाहिँ जेल हलायो, फटायो अमेरिकाले, होइन? भ्रष्टाचारको मुद्दा लगाएर अहिले फेरि उनले जिते भ्रष्टाचारको मुद्दा, जितेर फेरि आउँदै उनले चुनाव जित्दैछन् ब्राजिलमा। सुन्नुहोस् है, त्यसैले एडबाट लिने होइन क्या। मेरो भनाइ शेरबहादुरलाई पनि मेरो सुझाव के छ, ओली उसलाई देश विदेश घुम्नुहोस्, आफ्नो नेपालको छवि बनाउनुहोस्, केही भन्नु छैन, तर सेयर सिस्टममा जानुपर्छ। एड लिएर देशको विकास हुँदैन। अब अन्तिममा म तपाईँसँग के जान्न चाहन्छु भने यी सबै कुराहरू हामीले गरिरहँदा पूर्व राजा भनौँ कि राजा ज्ञानेन्द्र भनौँ बैङ्ककमा छन्। राजा ज्ञानेन्द्र बैङ्ककमा त्यहाँ चाहिँ शक्ति राष्ट्रका प्रतिनिधिहरूसँग भेटघाटमा व्यस्त छन् भन्ने कुरा हामी सुन्छौँ। नेपालमा राज संस्था फर्किँदैछ, त्यो पनि चीन र भारतको इन्ट्रेस्टमा। चीन र भारतले दलहरूबाट चाहिँ सुरक्षा अनुभूत गर्न सकेनन्। अमेरिकाको नेपालमा हस्तक्षेप बढ्यो, अमेरिकाले रोक्न दलहरू सकेनन्, यिनीहरू प्रो अमेरिकन प्रो इन्डियन भए। अब नेपालमा आफ्नो सिक्युरिटीका लागि, सुरक्षा, नेपालबाट हुने खतराका लागि राज संस्था एउटा विकल्प हो। राज संस्था ल्याउन भारत र चीन चाहिँ सहमत भए। नेपालमा राज संस्था फर्किँदैछ भन्ने न्यारेटिभ समाजमा सुनिन्छ। यो सत्य हो या होइन, वास्तवमा के हो, यति भनिदिनुहोस् न छुटौला। ल, मलाई के लाग्छ भने अहिले नेपालमा वैदिक वेदान्त अनुसारको राज संस्था छैन। कुरो बुझ्नु, कसलाई फर्काउने? जिग्मे सिंहे उहाँ मुस्ताङ्गी राजालाई फर्काउने कि ज्ञानेन्द्रलाई फर्काउने कि वैधानिक रूपमा तपाईँले फर्काउने हो भने श्रुतिकी छोरीलाई फर्काउनु पर्यो। ज्ञानेन्द्र र ज्ञानेन्द्र छोरालाई फर्काएर राज संस्था हुँदैन मेरो विचारमा। वैदिक राज संस्था पनि होइन, काम चलाउ टेक्निकल मात्रै हो। होइन, के काम चलाउ हो त? त्यति बेला राज संस्था सबै मारिएपछि अमेरिका इन्डिया कसको षड्यन्त्रमा मारिए, सन्तानै मारिए। त्यो त बाध्य भएर त्यति बेला गरेको मात्रै हो। त राज संस्थाको प्रतिनिधित्व हुँदै होइन नि। त्यसपछि थाइल्यान्डमा के गरेर बसे अन्त राजा ज्ञानेन्द्र? थाइल्यान्डमा उनी छोराछोरी नातिनातिना पढाउन गयो होला। मेरो सुझाव राजा ज्ञानेन्द्रलाई के छ भने त्यो राज संस्था फर्काउनेतिर नलाग्नुहोस्, पार्टी खोल्नुहोस्, बरु उहाँ पपुलर बनाउनुहोस् न। पार्टी खोलेर आएर चाहिँ यिनलाई विस्थापित गर्नुहोस्, काङ्ग्रेसलाई, कम्युनिस्टलाई, राष्ट्रपति हुनुहोस्। राजावादीहरूले फेरि तपाईँलाई तारो बनाउला नि? केही गर्दैन राजा। राजावादीले मेरो सुझाव छ, पार्टी ज्ञानेन्द्र अध्यक्ष भएर आयो भयो नि पार्टी खोलेर, बरु हामी सपोर्ट गरौँला। म तपाईँ पनि लाग्नुहुन्छ? लाग्नु नलाग्नु मेरो खुसीको कुरा हो, तर चाहिँ ज्ञानेन्द्रले पार्टी खोलेर आयो भने यिनलाई विस्थापित गर्न सक्छन्। भनेपछि ज्ञानेन्द्र राजा भएर फर्किने सम्भावना तपाईँ छैन, मैले देख्दिनँ। भारत र चीनले त्यो गर्दैछन् त्यो गलत कुरा हो। मलाई थाहा छ, मलाई लाग्दैन यो कुरा। नेपालको भावी चाहिँ भू राजनीतिक अवस्था के देख्नुहुन्छ त? यति हामीले कुरा गरिसकेपछि चौतर्फी नेपालमा चीनको इन्ट्रेस्ट छ, भारतको इन्ट्रेस्ट छ, अमेरिकाको इन्ट्रेस्ट छ, युरोपियन युनियन पनि इन्ट्रेस्ट राख्छ, के देख्नुहुन्छ त यो? त्यसैले हामी असंलग्न नीतिमा बस्नु पर्यो। कुनै पनि दल चीन, भारत, अमेरिका परस्त हुनुहुन्न। सबै हाम्रा मित्र राष्ट्र हुन्। हामी चाहिँ स्वतन्त्र छौँ। तपाईँहरूको चाहिँ बरु हामीले स्विजरल्यान्ड जस्तो तपाईँहरूको चाहिँ जुन पिसफुल वार्ता गर्ने ठाउँ काठमाडौँलाई बनाउँ भनेर प्रस्ताव गर्नुपर्छ। हामी त्यही हो। हस्, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण बनाइराख्दिनु भयो, यसका लागि हार्दिक धन्यवाद। थ्याङ्क यू, धन्यवाद उमेश।